साथीहरु अहिले टिकटकमा तथा विभिन्न फोटोहरु खिच्दा विभिन्न खालका इफेक्टहरु राख्ने चलन छ, जसमा क्राइङ इफेक्टहरु, ह्याप्पी इफेक्टहरु अथवा अन्य विभिन्न इफेक्टहरु, जसबाट तपाईले आफ्नो भिडियोलाई नयाँ तथा विभिन्न यसमा इफेक्ट राखेर फरकै किसिमको बनाउन सक्नुहुन्छ र जसले एकदम नयाँ ट्रेन्डमा आइरहेका इफेक्टहरु छन् ती इफेक्टहरुमा भिडियो बनाएर पोस्ट गर्छ। ती भिडियोहरु छिटै नै भाइरल पनि हुन्छन्। साथीहरु आज मैले तपाईहरुलाई कसरी र कुन एप्लिकेसनको माध्यमबाट हामीले टिकटकमा भिडियोहरु बनाउँदा अथवा नयाँ इफेक्टहरु खोजेर बनाउँदा छिटै र सहिलेसँग हाम्रो टिकटक भिडियोहरुलाई भाइरल गर्न सक्छौं, बढी भ्युज ल्याउन सक्छौं भन्ने बारेमा सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु ढिला नगरिकन लागौं प्र्याक्टिकल रुपमै मोबाइल स्क्रिनतर्फ। साथीहरु सबैभन्दा पहिला तपाईहरु आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईले हिँड्दै एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ र त्यसबाट हामीले कसरी गर्न सक्छौं त्यो कुरा मैले तपाईहरुलाई डिटेलमा सिकाउने छु। साथीहरु स्न्यापच्याट एप्लिकेसनलाई सर्च गर्नुस् र यसलाई इन्स्टल गर्नुस्। सबैभन्दा पहिला साथीहरु अब यसलाई ओपन गर्नुहोस्। ओपन गर्दा बित्तिकै यहाँनिर लगइन र साइन अप दुईटा अप्सनहरु तपाईले प्राप्त गर्नुहुनेछ। तपाईले यदि पहिले नै आइडी बनाउनु भएको छ भने लगइन गर्नु होला, यदि छैन नयाँ तपाईले क्रिएट गर्न खोज्नु भएको छ भने यहाँ साइन अपमा क्लिक गर्नु। साथीहरु साइन अप, त्यसैले कन्टिन्युमा क्लिक गरिदिनुस्। यहाँ तपाईको एक्सेस योर कन्ट्याक्ट भन्ने चाहिँ येलो गरिदिनु। साथीहरु यहाँनिर सिग्नेचर मेक अ म्यानेज फोन कल भनेको छ, यदि तपाईलाई आवश्यक लाग्छ भने येलो गरिदिनु। साथीहरु यहाँनिर त्यसपछि तपाईले आफ्नो यहाँनिर फर्स्ट नेम र लास्ट नेम राख्दिनु। साथीहरु जस्तै मैले राख्ने छु। अब साथी यतिलाई चाहिँ एक्सेप्ट साइन अप एन्ड एक्सेप्टमा क्लिक गरिदिनु। साथीहरु क्लिक गर्दा बित्तिकै तपाईले यहाँनिर आफ्नो बर्थडेलाई सेट गर्नुपर्ने हुन्छ। अब साथीहरु बर्थडेलाई सेट गर्दा तपाईले यहाँबाट इस्वी सम्बन्धमा यहाँनिर दिएको छ, इस्वी सम्बन्धमा तपाईले यहाँनिर सेट गर्नुस् र सेट गरिसकेपछि तपाईले कन्टिन्युमा क्लिक गर्नुस्। अब साथीहरु sdinfo 22 मेरो युजर आइडी यहाँनिर क्रिएट भएको छ। चेन्ज माई युजर नेम भनेको छ, यहाँनिर चेन्ज पनि गर्न सक्नुहुन्छ। तपाईले चेन्जमा गएर यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। साथीहरु अलरेडी टेकन भनिएको छ, sdinfo 2022 मैले यहाँनिर राख्छु। अब कन्टिन्यू गर्छु। अब साथीहरु पासवर्ड तपाईले राख्दिनु, एउटा स्ट्रङ पासवर्ड तपाईले यहाँ सेट गर्नुस्, जसमा तपाईले सिम्बल अथवा अल्फाबेट र नम्बरहरु मिक्स गरेर राख्नु होला। साथीहरु कम्तीमा पनि यहाँनिर एटलिस्ट 8 क्यारेक्टर लङ, 8 वटा भन्दा माथिको राख्नु होला र कन्टिन्यू गर्नुस्। अब साथीहरु यहाँ त्यसपछि तपाईले आफ्नो इमेल आइडीलाई यहाँनिर दिनुपर्ने हुन्छ। आफ्नो इमेललाई दिनुस् र कन्टिन्यूमा क्लिक गर्नुस्। अब साथीहरु तपाईले आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। मोबाइल नम्बरलाई दिनुस् र पुनः कन्टिन्यू गर्नुस्। यहाँनिर भेरिफिकेसन कोड तपाईकोमा आउनेछ, अथवा तपाईले मोबाइल नम्बर दिन चाहनुहुन्न भने यहाँनिर माथि स्किप भन्ने छ, स्किप गरे मैले र पुनः यहाँनिर स्किप पनि गर्न सक्नुहुन्छ। स्किप गर्नु साथीहरु। अब साथीहरु क्रिएट योर बिट मोजी भनेको छ, यहाँनिर क्रिएटमा कन्टिन्यू गरिदिनुस्। यहाँ तपाईको रेकर्ड भिडियो कल भनेको छ, एक्सेस माग्ने छ क्यामेराको, एक्सेस दिदिनु साथीहरु। माथि र डोन्ट एलो नगर्नु होला, यो दुईटा माथिको मध्ये तपाईले एउटालाई गर्न सक्नुहुन्छ। अब साथीहरु कन्टिन्यू गर्दा बित्तिकै यहाँनिर क्यामेरा अन भएको छ यसरी। अब साथीहरु गेट स्टार्टेड भनेको छ, यहाँनिर दुईटा अप्सन देखाइरहेको छ। मैले यहाँनिर मेलमा यहाँनिर क्लिक गरे। सेन्टर योर फेस भनेको छ। अब साथीहरु यसरी फेस मैले यहाँनिर राखेको छु। फेस राख्दा बित्तिकै यहाँनिर क्रिएटिङ भनेर देखाइरहेको छ। कुन क्रिएट गर्न चाहनुहुन्छ भने विभिन्न इफेक्टहरु देखाइएको छ यहाँनिर। कन्टिन्यू गर्नु साथीहरु, यहाँनिर डन गरिदिन्छु मैले। साथीहरु अब यसरी हामीले यो क्यामेरालाई ओपन गर्दा बित्तिकै यहाँनिर साइडमा तपाईले देख्नुहुन्छ इफेक्टहरु देखाइरहेको छ। साथीहरु यहाँनिर आँखा ठुलो भएको इफेक्ट देखाएको छ जस्तै यहाँनिर। अब तपाईले यहाँनिरबाट सेट गर्नुपर्ने हुन्छ। सेट गर्दा बित्तिकै अब तपाईले यहाँनिर क्लिक गर्नुभयो भने अब साथीहरु यस्तो खालको इफेक्ट यहाँनिर आएको छ। साथीहरु यसै गरेर तपाईले यहाँनिरबाट यदि भिडियो बनाउन चाहनुहुन्छ माथि यहाँ भिडियो अप्सनमा जानु होला साथीहरु। भिडियो अप्सनमा र तपाईले यहाँनिरबाट मजाले एड साउन्ड पनि एड गर्न सक्नुहुन्छ। यहाँ विभिन्न इफेक्टहरुलाई सेट गरेर विभिन्न खालका यहाँनिरबाट भिडियोहरु क्रिएट गर्न सक्नुहुन्छ। त्यसै गरेर साथीहरु यहाँनिरबाट
तपाईँले यसरी सार्नु होला। यहाँ विभिन्न इफेक्टहरू रहेका छन्। अब साथै तपाईँले यसरी खिच्न खोज्नुभयो भने यसलाई प्रेस गरेर राख्दाखेरि यसले माइक माग्नेछ, माइक ठिक छ। यसरी दबाउनु भयो भने अब यो भिडियो तपाईँले सहिलेसँग भिडियोलाई स्टोरीमा रेकर्ड त्यसरी सेन्ड टु गरिसकेपछि तपाईँले आफ्ना साथीहरूलाई फ्रेन्डमा बनाउनु भएको छ भने सेन्ड पनि गर्न सक्नुहुन्छ। मैले सेभमा क्लिक गर्छु। तपाईँले सहिलेसँग मेमोरी सेभ टु मेमोरी एन्ड क्यामेरा यसलाई सेभ गरेर टिकटकमा अथवा कुनै पनि ठाउँमा चुज गर्न साथीहरु सेभ टु मेमोरी। अब यो साथीहरु सेभ भइसकेको छ। त्यसै साथीहरु तपाईले यदि अन्य इफेक्ट लगाउन चाहनुहुन्छ जस्तै यहाँ इफेक्टमा गएर तपाईले यसरी यसलाई माथि यसरी तान्दिनु भयो भने यहाँनिर विभिन्न खालका तपाईले यहाँनिर अप्सनहरु पाउनुहुन्छ। जस्तै यहाँनिर कलर भन्ने अप्सन छ जसमा तपाईले यहाँनिर कलरलाई चेन्ज भएको पाउनुहुनेछ। कलर चेन्ज भयो साथीहरु यसरी तपाईले ट्याप गर्नु यहाँनिर भने त्यो अवस्थामा यहाँनिर तपाईले कलर चेन्ज भएको पाउनुहुनेछ। विभिन्न इफेक्टहरु छन् साथीहरु। तपाईले यी विभिन्न इफेक्टहरुको प्रयोग गरेर नयाँ नयाँ खालका भिडियोहरु बनाएर टिकटकमा ट्रेन्डको रूपमा यसलाई चाहिँ पोस्ट गरेर बढी भ्युज ल्याउनलाई पनि तपाईहरुलाई यसले सहयोग गर्नेछ। साथै यसबाट एकदम राम्रो फोटो पनि तपाईले खिच्न सक्नुहुन्छ। विभिन्न इफेक्टहरु दिएर फोटोलाई पनि यसरी नै खिच्न क्लिक गर्न सक्नुहुन्छ। हवस् त साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।